एजुकेसन म नेपालको क्याम्पसमा अध्ययनरत विद्यार्थी हो. त्यही न्युजहरूमा अलिअलि हेरिन्छ होइन, त्यति थाहा हुन्छ. अनि त्यसपछि नेपालमा चाहिँ कोरोना भाइरस आएको खबर चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन, मिडियामा फैलिएको छैन. रोकथाम गर्नु त अब त्यही हो, अब देश अरू विदेशतिर चाहिँ कसरी रोकथाम भइरहेछ होइन, त्यहाँबाट आइडियाजहरू लिनु पऱ्यो. अनि हाम्रोमा पनि छुट्टै तिरहरूलाई राख्ने व्यवस्थाहरू हुनु पऱ्यो. अशोक खानी, कोरोना भाइरस अब के, अब त्यही त भने अब यहाँ आयो भने त अब ऊ नै गर्नै सक्दैन होला. अब नेपाल के गर्छ र यहाँ, अब विदेशहरूले के गर्नु चाहिँ होइन, औषधि नै ऊ गर्नु सकेको छैन भन्छ बाहिर. अनि यहाँ आयो भने त नेपालमा आयो भने के गर्नु सक्छ यहाँ, के पनि गर्नु सक्दैन यहाँ. मेरो नाम प्रताप सिंह तामाङ हो. कोरोना भाइरसको बारेमा चाहिँ कतिको थाहा पाउनु भएको तपाईँले? मलाई चाहिँ यति अनुभव भएन, खासै थाहा छैन, खासै थाहा छैन. यो कोरोना भाइरसबाट चाहिँ विदेशमा धेरै मान्छे मऱ्यो भन्ने सुन्नु भएको छ कि छैन? सुन्न त बाहिर अलिअलि सुने हो, बाहिर अरूले कुरा गरेको सुने हो, मिडिया मैले हेरेको छैन. कस्तो रोग हो भने थाहा छैन, त्यही थाहा छैन. राम विक्रम त्रिपाठी घर कवि कस्तो हो हजुर, जहाँसम्म कोरोना भाइरसको सवाल छ, कोरोना भाइरस अहिले चाहिँ यसको कुनै औषधि छैन. यो अन्य मतलब विश्वमा नै जटिल समस्याको रूपमा आइसकेको छ र नेपालमा पनि जुन तरिकाले चाहिँ बाहिरी पर्यटकहरूलाई बिना कुनै जाँच पास भित्राइराखेको छ, हामी त्यसले चाहिँ हामी छिट्टै यसमा चाहिँ सङ्क्रमित हुने सम्भावना बढिरहेको छ. यसलाई बचाउनको लागि कम्तीमा खास गरेर जहाँ जहाँ प्रभावित देशहरू छन् त्यस देशमाबाट आउने पर्यटकहरूलाई बिना जाँच पास हामी कहाँ नभित्राउनु पर्ने हामी चाहिने माग आवश्यक देखिन्छ. यो फैलिहाल्यो भने चाहिने यसबाट हामी चाहिने निजात पाउनु धेरै मुस्किल छ, ठुलै चाहिने समस्या आउँछ भन्ने देखिन्छ. त्यस कारणले समयमा नै चनाएको भएर चाहिने खास गरेर जुन विदेश खास गरेर चिन, कोरिया, जापान जस्ता देशहरूबाट या अन्य इराक, इरानमा पनि फैलिसकेका छन् त्यस्ता देशहरूबाट आउने पर्यटकहरूलाई कम्तीमा या त हामी नभित्राउँ या भित्राए पनि कम्तीमा चाहिने उनीहरूलाई चाहिने कम्तीमा जाँच मतलब उनीहरू कुन स्वरूपमा त्यहाँबाट आएको छन्, त्यहाँबाट बिना जाँच गराइ आएछन् कि जाँच गराएर आफू ठिक छु भनेर आएका छन् त्यो देखेर मात्रै भित्राउनुपर्छ. अझै लामा, कोरोना भाइरस चाहिँ सुन्न चाहिँ सुनेको छु, खोइ त्यसको त्यसको बारे चाहिँ त्यति थाहा भएन. म सुनिता खड्का, एउटा शिक्षिका हुँ भूतपूर्वै. कोरोना भाइरसको बारेमा अब त्यति धेरै जानकारी नभए पनि होइन, एउटा चाहिँ खतरनाक भनौँ न एक किसिमले फैलिने होइन भएको हुनाले अब यसको चाहिँ अब कसरी हुन्छ रोकथाम गर्ने, अब त्यसको उपायहरू चाहिँ अलिक सरकारले पनि होइन अलिक हामीले पनि जरुरी देख्छु, किनभने अब गरिब लोक होइन गरिब देश भएको एउटा एकजनालाई भयो एकजना छिर्यो भने त फेरि या त धेरैलाई फैलिनेसम्म पनि हुन्छ. त्यसले गर्दाखेरि अब बोर्डरहरूमा अब नाकाबन्दीहरू जस्तो गर्ने हो कि बाहिर विदेशहरू आउँदाखेरि एयरपोर्टमा एकदम पुरा चेकहरू गर्ने हो कि होइन के गर्ने हुन्छ त्यो किसिमले गरेर चाहिँ अलिकति रोकथाम गर्न अलिक कडा गर्नुपर्ने जरुरी देख्छु म चाहिँ. तपाईँ आफैले चाहिँ कसरी सावधानी अपनाइरहनु भएको छ? मैले चाहिँ अपनाइरहेको थिएँ, मैले भने मैले पनि मास्क लगाएर गएर अहिले भर्खर हिँडेको होइन, तर यसो क्राउडमा भिडमा जानुपर्ने मास्कहरूमा लगाएर जान्छु, जस्तो हस्पिटल जानुपर्ने र जानुपर्नेहरू पनि चाहिँ सकेसम्म पनि मास्कै युज गर्छु. म आशिष देव हो, कक्षा 6 लिटेन्स स्कुल भन्ने ठाउँ स्कुलमा पढ्ने छु. कोरोना भाइरस भनेपछि अब घातकै भाइरस भयो, अब धेरै मान्छेहरू मरेकै छ अब चाइनामै. अब त्यही चाइनामा मरेको कारण चाइनाले अलिकति एन्टिडोट त्यस्तो केही कुरा निकाल्नु पर्यो त्यसको. तपाईँ चाहिँ कतिको सचेत हुनुहुन्छ यो सङ्क्रमणबाट बच्नलाई के गर्नु? सचेत भनेपछि हामीलाई त्यस्तो ठुलो ठुलो ठाउँहरूमा मास्क लगाउनु पर्यो, अलिकति आफै सतर्क हुनु पर्यो, आफै खाले के कहाँ कहाँ के छ भनेर सोसली जान्नु पर्यो सबैको बारेमा. सरकारले अब त्यो प्रिभेन्सनहरू गर्नु पर्यो, त्यहाँ यस्तो नाली नाला त्यस्तो कुराहरूलाई अलिकति सफा गर्नु पर्यो, अनि अलिकति स्ट्रिक्ट रुल बनाउनु पर्यो कि यस्तो कुराहरू गर्नु न, मास्क लगाउनुहोस् त्यस्तो अलिकति अब प्रिभेन्सन, डक्टरहरूलाई अलिकति फ्रीमा इलाज गर्ने त्यस्तो कुराहरू. प्रेम सिंह छ भने कोरोना भाइरस त अलिअलि थाहा भएको जब यो चाइनाबाट आएको हो यो रोग, अब त्यो कोरियामा सरेको छ म्याक्सिमम्, त्यसपछि ब्याङ्ककमा छ, अब इन्डिया पनि सुनेको छ एउटा दुईवटा केस, नेपाल पनि एउटा दुईवटा केस आएको छ, त्यही हो खास. यो रोगबाट बच्नको लागि तपाईँ आफैले चाहिँ कस्तो सावधानी अपनाउनु भएको छ? यो रोगबाट बाँच्ने मेन त त्यही हो कि यो धेरै क्राउडी ठाउँमा हुलहल ठाउँमा नबस्ने, मास्क लगाउने, अनि मास्क लगाउने त्यही हो.
जस्तो सरकारले यसको रोकथामको लागि अथवा यो सावधानी कतिको अपनाए जस्तो लाग्छ तपाईँलाई? अहिले खास त अपनाएको छैन, कोसिसमा छ, हल्लाबली छ, काम कम छ। के गर्नु पर्ला यसको प्रपर? अब प्रपर यसको जे गर्नुपर्ने समाधान त्यो गर्नु पऱ्यो। अब त्यो त हामीभन्दा पनि विज्ञहरूलाई थाहा हुन्छ के गर्नुपर्ने यसको लागि राम्रो। हामीलाई त जसै पनि बाँच्नु छ। मेरो नाम रविन ठाकुर हो। यो कोरोना भाइरसको बारेमा के थाहा छ तपाईँलाई? कोरोना भाइरसको बारेमा यो एकदम घातक रोग हो र यसले विश्वमा धेरै नै यो रोग फैलिँदै गएको सुनेको छु र अब नेपालमा त सुनेको छैन। तैपनि हिजोको समाचारले चाहिँ एयरपोर्टमा सुन्दाखेरि अब अरू असुरक्षित ढङ्गले मान्छेहरू नेपालमा पनि भित्रिएको छ, केही जाँच प्रक्रिया छैन, त्यही भएर त्यसले गर्दा नि अलिक त्यो कोरोना भाइरसले गर्दा अलिक डर समाएको छ हामी। सावधानी त एयरपोर्टदेखि नै थाहा हुन्छ नि, त्यति पुरा रूपले लाग्नु भएको त छैन जस्तो लाग्छ। त्यही पनि अब एयरपोर्टमा नि अब त्यो सुरक्षित जाँच गरेर मात्रै मान्छे भित्राउने भन्ने कुरो सुनेको छु। त्यही पनि यो कार्य चाहिँ अलिक छिटो भइदिए हामी सबैलाई राम्रो हुन्थ्यो, कोरोना भाइरस नेपालमा नि छिर्न पाउँदैन थियो कि। शीता लामा, यो एउटा इन्फेक्टेड हो होइन, डिजिज हो यो चाहिँ, अलि के भन्छ, एकदमै मान्छेलाई डर पनि छ कि एज अ यो चाहिँ फैलिन्छ भनेर। यो जस तुरुन्तै ट्रान्सफर्म हुने भइहाल्ने खालको रोग हो। तपाईँ कतिको सचेत हुनुहुन्छ, सावधानी कतिको अपनाउनु भएको छ? त्यस्तो एकदमै धेरै त भन्ने त छैन, तर एक किसिमको त्यो नेपालमा अहिलेसम्म आएको छैन भनेर त हामी ढुक्क छौँ, तर आउन सक्छ भनेर होइन अहिले पनि भनिराख्नु भएको छ नि। नेपाल चाहिँ एकदम रिस्कमा छ भनेर भनेछ, त्यो हिसाबले चाहिँ अब हामी अलिकति हाइजिनलाई चाहिँ त्यो गर्ने हो होइन, अब मास्क बाहिर जाँदाखेरि चाहिँ मास्क लाउने हो। सरकारले रोकथामको लागि कतिको काम गरे जस्तो लाग्छ तपाईँलाई? अब ठ्याक्कै थाहा नभएको त भन्न मिल्यो, तर मलाई दासम्म त यो चाहिँ एकदम सरकारकै हो होइन, मेन चाहिँ गर्नुपर्ने रेस्पोन्सिबिलिटी चाहिँ सरकारले के गराउनु भएको छ भन्दाखेरि चाहिँ अब हुन त के अरे कतिपयले लिएर आयो होइन इन्डिया के अरे चाइनाबाट, उहाँलाई लिएर आएर क्वारेन्टाइनमा त राख्यो, तर त्यो मात्रै होइन कि, जस्तै एयरपोर्टमा पनि त कति तपाईँले न्युजहरूमा सुनिराख्नु भयो होला, अहिले पनि त्यो एउटा स्क्यान मेसिन चाहिँ बिग्रिरहेको छ भन्छन्, त्यस्तो एकदमै त्यो सानो सानो कुराहरू चाहिँ सरकारले अलिकति हुनुपर्छ, सरकार मात्र नभएकन हेल्थ युनिट पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कोरोना भाइरसले चाहिँ मान्छेलाई यसरी रोगलाई चाहिँ ज्यादै विस्तो भएको, अनि अब अहिले चाहिँ बाहिर बाहिर चाहिँ फैलिएको छ, नेपालमा चाहिँ छिरेखा भन्ने थाहा छैन हामीलाई होइन, अथवा त केही नै। यो भाइरसबाट जोगिने के सावधानी अप्नाउनु भएको छ तपाईँले? यो मास्क लगाएर हिँड्ने, अनि चिसोबाट चाहिँ बढी गर्नुपर्छ भनेर सुनेको छु होइन, रुगाबाट नै सुरु हुन्छ अरे यसको चाहिँ भन्नु सुने खा त्यति हो। सरकारले गर्नुपर्ने हो यो फैलिनु नदिनुको लागि चाहिँ सबै कुरा अब नियन्त्रण पहिले सावधानी अप्नाउनु पर्ने हो, अब के गर्नुहुन्छ त्यो त उहाँलाई थाहा हो।